पराजय। दर्शक आज हामी गठबन्धनको कुरा गर्न चाहन्छौँ, प्रधानमन्त्री प्रचण्डको नेतृत्व सरकारको कुरा गर्न चाहन्छौँ। प्रधानमन्त्री प्रचण्डको कुर्सी हल्ने के हो त? उहाँलाई हटाउन साँच्चीकै भित्री रूपमा खेल भएकै हो त? को लाग्यो त खेलाडी? प्रधानमन्त्री प्रचण्डलाई यति छोटो अवधिमा उहाँमाथि किन प्रहार, उहाँलाई किन काम गर्न दिएन, उहाँले साँच्चै काम गर्न नपाउनु भएको हो त? प्रधानमन्त्रीलाई ढाल्न को लाग्यो त? आजको कार्यक्रममा हामी यस बारेमा विशेषरूपमा खुलासा गर्न चाहन्छौँ। यो साता सत्ता समीकरणको चर्चा परिचर्चा र बहस भयो, धेरै किसिमको बहस भयो। गत हप्तादेखि आजसम्म आइपुग्दाखेरि समाचारका पानाहरू, सोसल मिडियाहरू, सबै राष्ट्रिय सञ्चार माध्यममा सत्ता गठबन्धनको मात्रै कुरा छ। सत्ता गठबन्धनमा फेरबदल, चलखेल, साँच्चीकै चलखेल कहाँ कहाँबाट भयो त? शेरबहादुर देउवा गठबन्धनका शीर्ष नेता, कङ्ग्रेस सभापति, सिङ्गापुर गइसकेपछि एउटा चर्चा भयो राष्ट्रिय राजनीतिमा। अब शेरबहादुर देउवा किन जानुभयो सिङ्गापुर? सिङ्गापुरमा उहाँले के गर्नुभयो? निकै चर्चा भयो साथ। र धेरैले भने शेरबहादुर देउवा प्रधानमन्त्री बन्नको लागि, एमालेसँग मिलेर सरकार बनाउनको लागि जानुभयो सिङ्गापुर, र उहाँले महत्त्वपूर्ण व्यक्तित्वहरूसँग भेटवार्ता गर्नुभयो भनेर पनि धेरैले अनुमान काटे। तर वास्तविकता के हो त? शेरबहादुर देउवा सरकार ढाल्न चाहनुहुन्छ र आफू प्रधानमन्त्री बन्न चाहनुहुन्छ त? त्यो सम्भावना छ। तर प्रधानमन्त्री प्रचण्डको भनाइ छ, यो सरकारलाई कसरी ढाल्न सक्छ? 5 वर्षको लागि बनेको गठबन्धन हो यो सरकार, यो गठबन्धन 5 वर्ष टिक्छ। कङ्ग्रेस सभापति शेरबहादुर देउवासँग प्रचण्डको राम्रो सम्बन्ध छ, केमिस्ट्री मिलेको छ। उहाँहरू दिनमा पनि भेट्नुहुन्छ, रातमा डिनर पनि सँगै खानुहुन्छ र कहिलेकाहीँ ब्रेकफास्ट मिटिङमा पनि उहाँहरूको भेटवार्ता हुने गरेको छ। बालकटार सूत्रले हामीलाई जानकारी दिएअनुसार शेरबहादुर देउवाको अत्यन्त राम्रो सम्बन्ध छ अरे प्रचण्डसँग। त्यसैले प्रचण्ड सरकार ढाल्न शेरबहादुर देउवा तयार हुनुभएको छैन। अनि कङ्ग्रेसबाट को तयार भए त? कङ्ग्रेसमा साँच्चीको अहिलेको अवस्थामा शेरबहादुर देउवा पक्षधारहरू चाहिँ यो सरकार बचाउन चाहन्छन् र शेखर कोइराला, गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेलहरू यो सरकार ढाल्न चाहन्छन्। एमालेसँग साँच्चीकै काङ्ग्रेसको सहकार्य होला त? हामी यस बारेमा पनि चर्चा गर्न चाहन्छौँ। वास्तविकता के हो त? कङ्ग्रेस र एमालेको बिचमा गठबन्धन हुन्छ र धेरैले भनेका छन् अहिले असम्भव छ, तत्काल गठबन्धन बन्दैन। तर राजनीतिमा असम्भव भन्ने कुरा केही पनि छैन, जुनसुकै बेला जे पनि हुनसक्छ। एमालेका नेताहरूको भनाइ छ, हामी सरकार ढाल्दैनौँ, तर सरकार ढल्यो भने हामी चुप लागेर बस्दैनौँ। साँच्चै के होला त? अब देशमा राजनीति स्थायित्व आजको आवश्यकता हो, तर अस्थिरतातिर जान लाग्यो मुलुक। कर्मचारी तन्त्रमा यसले ठुलो असर पारेको छ। सरकार ढल्दैछ भनेपछि कर्मचारीहरू पनि चुप लागेर बसेका छन्, काम हुन छाडेको छ मन्त्रालयमा। त्यसैले आज प्रचण्डले मुख खोल्नुभयो, यो 5 वर्षको गठबन्धन हो, 5 वर्ष सरकार टिक्छ। अनि काङ्ग्रेसको नेत्री आरजु देउवा जापान प्रस्थान गर्नुभएको छ। उहाँ जापान किन जानुभयो? उपचार गर्न, धेरैले भनेका छन्। तर वास्तविकता के हो? डाक्टर आरजु देउवाको जापान प्रस्थान, जापान भ्रमणको पछाडिका रहस्य के हुनसक्छ? हामी यस बारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र आज हामी बजेटको बारेमा चर्चा गर्न चाहन्छौँ। साँच्चीकै अब बजेट के होला त? यो बजेट संशोधन होला त? भोलि अर्थमन्त्रीले पनि जवाफ दिने बजेटको बारेमा संसदमा, प्रकाश शर्मा महतले भोलि उहाँले के भन्नु होला? बजेट साँच्चीकै संशोधन हुनसक्छ। अर्थमन्त्री चट्टान जस्तो गरी अडिरहनु भएको छ। सत्ता पक्षबाट, प्रतिपक्षबाट उहाँलाई बजेट संशोधन गर्न चौतर्फी दबाब छ र सत्ता गठबन्धन भित्रैबाट पनि दबाब छ। कङ्ग्रेसकै सांसदहरूले पनि दबाब दिइरहेका छन्, कङ्ग्रेसकै नेताहरूले पनि भनिरहेका छन् बजेट संशोधन हुनसक्छ, असम्भव छैन र संशोधन गर्नु पनि पर्छ। तर अर्थमन्त्री प्रकाश शर्मा भनिरहनु भएको छ, बजेट कुनै पनि हालतमा संशोधन हुँदैन, बजेट यथास्थितिमा पारित हुन्छ। र बजेट संशोधन भएको उदाहरण नेपालमा छैन भनेर आज पनि प्रकाश शर्माको जिकिर, अर्थमन्त्रीको भनाइ। अर्थमन्त्री गल्ने पक्षमा हुनुहुन्न, अर्थमन्त्री आफ्नो अडान कायमै राखिरहनु भएको छ। तर कङ्ग्रेस पार्टीभित्र उहाँलाई दबाब छ, उहाँले के गर्नु होला? पर्सि प्रधानमन्त्रीले जवाफ दिने, प्रधानमन्त्रीले जवाफ दिइसकेपछि त्यही दिन बजेट पारित हुने र प्रधानमन्त्रीको जवाफपछि बजेट पारित होला त? सत्ता गठबन्धन एक भएर बजेटको पक्षमा मतदान गर्लान् त? आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। देश को कुरा गर्दाखेरि अहिलेको परिस्थिति कुरा गर्दाखेरि पशुपतिमा जलारीको चर्चा यति चुलिएको छ। हिजो अख्तियारले गएर सुन कति छ भनेर तौलियो नाप्यो, तर सुन कति रहेछ, कति किलो रहेछ त अझै पनि अख्तियारले बोलेको छैन। तर कतिपयले भनेका छन् के सुन त्यहाँ तलमाथि भएको छ, घटबढ भएको छ र सुनको तौल घटेको छ भन्नेहरू पनि छन्। तर अख्तियारले अहिलेसम्म कुनै पनि आधिकारिक दृष्टिकोण बाहिर ल्याएको छैन। सुन कति छ त? यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हिजो अख्तियारले व्यापक रूपमा सबै पक्षलाई सहभागिता गराएर जसरी सुनको नापजाँच गर्यो र सुन हाम्रो देशको लागि जहिले पनि चर्चा परिचर्चा बसको विषय हुन्छ, कहिले सुन काण्डको कुरा हुन्छ, 33 किलो कुरा हुन्छ। अहिले आएर पशुपतिनाथको मन्दिरमा जसरी झलरी लगाइयो त्यसमा पनि भ्रष्टाचार भयो भनेर धेरैले भन्यो। त्यसपछि अख्तियारले हिजो छानबिन गरेको छ, वास्तविकता के हो भनेर अख्तियारले हिजो सुन जाँचेको छ, तौलेको छ, कति किलो होला त? यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग, तर आज संसदमा पशुपतिको जलरीको बारेमा व्यापक रूपमा बहस भयो। कतिपयले भन्यो त्यहाँ सुन घटेको छ, कतिपयले भन्यो घटेको छैन, कतिपयले भन्यो पहिलाको जति नै छ, कतिपयले भन्यो 500 ग्राम घट्यो। वास्तविकता के हो? जनता जान्न चाहन्छन्। सरकारले जवाफ दिनैपर्छ, अख्तियारले जवाफ दिनैपर्छ। आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी सुनकै बारेमा, पशुपतिको जलहरीको बारेमा चर्चा गरिरहँदाखेरि वास्तविकता के हो त? साँच्चीकै पशुपतिमा भ्रष्टाचार भएको छ र प्रदीप ढकाल विरुद्ध पनि अख्तियारले मुद्दा दायर गरेको छ। अख्तियारले जे गर्यो ठिक गर्यो, प्रदीप ढकालले भ्रष्टाचार गरेकै हो। पशुपति विकास सदस्य सचिवको रूपमा उहाँले त्यो कोषमा बसेर काम गर्दाखेरि आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। पशुपति विकास कोषमा बसेर प्रदीप ढकालले काम गर्दाखेरि त्यहाँ भ्रष्टाचार भएकै हो, धेरैले भनेका छन्। अहिले पनि भ्रष्टाचार भइरहेको छ, पशुपतिमा भ्रष्टाचार जताततै भएको छ, गाउँघरमा भएको छ, गाउँपालिकामा भएको छ, नगरपालिकामा भएको छ र तिनैताको सरकारमा भएको छ। मलाई देशभरिका जनताले फोन गरेर भन्छन् यसपटकको बजेटमा त यति भ्रष्टाचार भयो। स्थानीय तहको बजेटमा गाउँपालिकामा नगरपालिकाको कुरा गर्दाखेरि त्यहाँ त आफ्ना मान्छेलाई मात्रै पोस्ने काम भएको छ, राम्रो बजेट आएन यसपटक भनेर धेरै जनताका प्रश्नहरू र फोनहरू आइरहेको छ। आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र आज हामी सर्वोच्चको कुरा गर्न चाहन्छौँ, हाम्रो देशको न्यायालयको कुरा गर्न चाहन्छौँ। न्यायालयलाई सुधार्नुपर्छ, न्यायालय आज जनताको आस्थाको केन्द्र बनाउनुपर्छ। आस्थाको केन्द्र न्यायालय हो र पीडितलाई न्यायालयले जहिले पनि न्याय दिनुपर्छ। सर्वोच्चमा अझै पनि 6जना न्यायाधीश रिक्त छ। आज बैठक बस्यो संवैधानिक परिषदको, तर पनि किन न्यायाधीशहरू नियुक्त हुन सकेन? आजको कार्यक्रममा हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। न्याय परिषदको बैठकमा किन न्यायाधीशहरूलाई नियुक्त गर्नको लागि सहमति बनेन, के कारणले? न्यायाधीशहरू राम्रा मान्छे आउनुपर्छ, पार्टीको मान्छे होइन। भागभन्दामा अब न्यायाधीश नियुक्ति बन्द गर्नुहोस्, मेरो आग्रह छ। जिल्ला अदालतमा पनि न्यायाधीश खाली छ र उच्चमा पनि खाली छ, सर्वोच्चमा पनि खाली छ र वर्तमान प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको सङ्कल्प छ न्यायालयलाई भ्रष्टाचार मुक्त बनाउने। त्यो उहाँको प्रस्ताव, उहाँको सङ्कल्प, उहाँको आफ्नै नेतृत्व बनेको प्रतिवेदन कार्यान्वयन होस्, हामी त्यही चाहन्छौँ। म केही समयको विश्राम पछि आउनेछु।